वेलकम टु दिस फोर्थ भिडियो। यो भिडियोमा चाहिँ हामीले PHP को बारेमा डिस्कस गर्नेछौँ। PHP मा आउन सक्ने मोस्ट प्रोबेबिलिटी क्वेशनहरू को बारेमा यहाँ चर्चा गर्न गइरहेका छौँ। मैले यहाँनिर केही क्वेशनहरू लिस्ट गरेको छु। होपफुल्ली यो आउन सक्ने क्वेशन हो। यो कस्तो हुन्छ भन्दाखेरि जाभास्क्रिप्ट र PHP अरमा आइरहेको छ, अरमा आउँछ। आइदर हामीले जाभास्क्रिप्टको क्वेशन एटेम्प गर्नुपर्ने हुन्छ अर त PHP को क्वेशन एटेम्प गर्नुपर्ने हुन्छ। एउटा एटेम्प गर्ने हो। यसमा चाहिँ 5 मार्क्स कन्टेन्ट हुन्छ यसमा। अब यहाँनिर के भनेको छ भन्दाखेरि PHPबाट डाटाबेस कनेक्ट गर भनेर क्वेशन सोधेको छ। यो म्याक्सिमम सोधेको छ यो क्वेशन। यो सिम्पल तरिकाले गरौँ कसरी हुन्छ। PHP रन गर्नको लागि हामीलाई सर्भर इन्स्टल गर्नुपर्ने हुन्छ। यो सर्भर इन्स्टल गर्नको लागि मैले एउटा भिडियो बनाएको छु। यहाँनिर यो भिडियो म कपी लिङ्क म डिस्क्रिप्सनमा यो लिङ्क राखिदिन्छु। यहाँ हाउ टु इन्स्टल द वेब सर्भर इन योर PC। वेब सर्भर कसरी इन्स्टल गर्ने भन्ने कुरा डिटेलमा यहाँ भनेको छु। यो भिडियो चेकआउट गर्नु होला बिफोर चेक दिस भिडियो। अनि त्यसपछि डाटाबेससँग कनेक्ट गर्ने भनेपछि हामीलाई डाटाबेस चाहियो। डाटाबेस रन गर्नको लागि चाहिँ हामीलाई के चाहियो भन्दाखेरि त्यही ज्याम अथवा वेब सर्भरमा नै हामीलाई बिल्ड इन डाटाबेस, बिल्ड इन MySQL को प्याकेज आएको हुन्छ। त्यसपछि हामीलाई त्यो लिङ्क खोल्नको लागि चाहिँ PHP MyAdmin गरेर इन्टर गर्नुपर्ने हुन्छ। यो यसरी खुल्छ। यो यदि यो खुलेन भने तपाईँको कन्फिगरेसनहरू बिग्रेको हुन्छ। त्यो हामीले पहिला सुरु चाहिँ अपाचे रन गर्नुपर्ने हुन्छ एक। अनि अर्को चाहिँ MySQL सर्भरहरूको सर्भिस चाहिँ रन गरेको हुनुपर्छ। त्यो चाहिँ यहाँ गएर हाम्रो यहाँनिर वेब मेरोमा देखिँदैन किनभने मैले अटोमेटिक राखेको छु। यहाँनिर वेब सर्भर आउँछ। वेब सर्भरमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यहाँनिर सर्भिस कुन खोल्ने हो, कुन स्टार्ट गर्ने भन्ने हुन्छ। त्यहाँनिर सर्भिस स्टार्ट गर्नु होला। ओके, त्यहाँ ढिला नगरिकन सिम्पली यो क्वेसन सर्ट आउट गरिहालौँ। यहाँनिर त्यो मेरो चाहिँ वेब सर्भर इन्स्टल गरेको छ। वेब सर्भर इन्स्टल गरिसकेपछि त्यो कहाँ बस्छ भन्दाखेरि यहाँनिर C ड्राइभभित्र यहाँनिर WM64 भन्ने हुन्छ। यहाँ डब्लुभित्र यहाँनिर हामीले जे पनि लेख्छौँ त्यो चाहिँ बल्ल एक्जिक्युट हुन्छ यहाँनिर सर्भरमा, यहाँनिर वेब ब्राउजरमा, PHP वेब ब्राउजरमा एक्जिक्युट हुन्छ। अनि यदि यहाँनिर आएर लोकल होस्ट अनि तपाईँको फाइल नेम अथवा फोल्डर नेममा राख्नुपर्ने हुन्छ। यहाँनिर म क्रिएट गरिहाल्छु। यहाँनिर आउँछु। यहाँनिर आएर म राइट क्लिक गरिसकेपछि न्यूमा जान्छु। न्यूमा गइसकेपछि यहाँनिर डकुमेन्ट टेक्स्टमा जान्छु। यहाँनिर मैले एउटा exam.php भनेर राखिदिन्छु। .php एक्सटेन्सन हुनुपर्छ। मैले इन्टर गरेँ। अनि एक्सटेन्सन फाइल चेन्ज गर्ने यस भने मैले ओके एउटा फाइल बनाएँ मैले। अब यो फाइल खोल्नको लागि मलाई एउटा एडिटर, जुन एडिटर पनि हुन्छ VS कोड अथवा सबलाइम चाहिँ मनपर्छ। तपाईँले इन्स्टल गर्नु होला। Node++ले पनि काम गर्छ। सबलाइम कसरी इन्स्टल गर्ने भनेर पनि मैले एउटा भिडियो बनाएको छु। त्यो लिङ्क म सेयर गरिदिन्छु। यहाँनिर सबलाइम भनेर खोल्छु। यहाँ खोलिसकेपछि यहाँनिर आउँछु। मेरो यहाँनिर ओपन फाइल, किनभने मलाई फाइल खोल्न छ। यदि फोल्डर खोल्न छ भने ओपन फोल्डर, मलाई फाइल खोल्न छ। फाइलमा गइसकेपछि exam.php लाई ओपन गरेँ। अहिले ब्ल्याङ्क केही पनि आएन। अब मलाई चाहिँ यहाँनिर फर्स्टमा PHP कोड लेख्न अगाडि हामीले के सोच्नुपर्ने हुन्छ भन्दाखेरि PHP ओपन क्लोज गर्नुपर्ने हुन्छ। यहाँनिर PHP ओपन क्लोज गरिसकेपछि हामीले यहाँनिर जे लेख्छौँ त्यो चाहिँ वेब ब्राउजरमा डिस्प्ले हुन्छ। तर मैले यतिकै के लेखेँ भने यो डिस्प्ले चाहिँ हुँदैन है। यसको लागि वेबमा डिस्प्ले गर्नको लागि हामीले के चाहिन्छ, इको गर्नुपर्ने हुन्छ। इको गरिसकेपछि हामीले जे लेख्छौँ आइएम लर्नर भनेर राखिदिन्छु यहाँनिर। अनि चाहिँ के हुनु पऱ्यो, यो चाहिँ वेब ब्राउजरमा रन गर्दाखेरि चाहिँ आइएम लर्नर भनेर डिस्प्ले हुनु पऱ्यो। यहाँ आउँछु, वेब ब्राउजरमा आउँछु। मेरो फाइलको नाम के छ, exam.php। कुन फाइल हो भन्दाखेरि यहाँनिर आयो यो फाइल exam.php। यहाँनिर आएँ अनि यहाँनिर रन गरेँ। यहाँनिर आयो localhost/exam.php इन्टर गरेँ। यो स्पेलिङ मिस्टेक। localhost/exam.php localhost ओके गरेँ। यहाँनिर आइएम लर्नर भनेर आइसकेको छ। अब त्यसपछि हामीले ढिला नगरिकन सिधै PHP को डाटाबेस कनेक्ट कोड गरिहालौँ। यहाँनिर म आउँछु। डाटाबेस कनेक्ट गर्नको लागि हामीलाई सुरुमा होस्ट नेम चाहिएको हुन्छ। होस्ट नेम भनेको हाम्रो यो सर्भर चाहिँ कहाँनिर छ भन्ने कुरा हुन्छ। हाम्रो यो सर्भर कहाँ छ, लोकल होस्टमा लाइभ काम गर्दै हुन्छ भने यो चाहिँ सर्भरको फुल एड्रेस www अथवा HTTPS अथवा तपाईँको डोमेन नेम सिधा यसरी भनेर आएको हुन्छ। मेरो लोकल होस्टमा छ, त्यही भएर लोकल होस्ट हुन्छ। होस्ट नेम हुनु पऱ्यो। होस्ट नेम के छ, लोकल होस्टमा छ। अनि त्यसपछि युजर नेम दिनुपर्ने हुन्छ। त्यसपछि पासवर्ड दिनुपर्ने हुन्छ यहाँको। अनि त्यसपछि पोर्ट र डाटाबेस यति चाहिँ दिनुपर्ने हुन्छ। म यहाँ भेरिएबल बनाइहाल्छु। भेरिएबल बनाउनको लागि PHP मा $साइन युज गर्नुपर्ने हुन्छ। यहाँनिर होस्ट नेम भनेर राखेँ। होस्ट नेममा यहाँनिर के छ, लोकल होस्ट लोकलमा छ लोकल होस्ट। अब यो भेरिएबल डिक्लेयर गर्न पनि रुलहरू छ, त्यो बुकमा डिफाइन गरिसकेको छ। यदि हामीले स्पेस गऱ्यौँ भने यो भेरिएबल
भ्यालिड भेरिएबल हुँदैन, यो रङ भेरिएबल हुन्छ। यदि हामीले यहाँनिर अगाडि 1 2 3 4 भने पनि यो पनि हुँदैन। भेरिएबल चाहिँ यस्तो हुनुपर्छ। यहाँनिर भेरिएबलको नेम लोकल होस्ट नेम लोकल होस्ट, अनि यहाँनिर के छ त्यसपछि युजर नेम के हो, यहाँनिर युजर नेम चाहिँ रुट। यदि तपाईँले कन्फिगरेसन यो चेन्ज गर्नुभएको छैन भने बाई डिफल्ट यसमा चाहिँ रुट हुन्छ। अनि पासवर्ड पनि बाई डिफल्ट खाली हुन्छ इफ तपाईँले चाहिँ यो चेन्ज गर्नुभएको छैन भने। त्यसपछि यहाँनिर आएर त्यसपछि डाटाबेस मैले एउटा डाटाबेस के राख्छु भन्दाखेरि NEB भन्ने एउटा डाटाबेस म राख्छु। अहिले यो डाटाबेस क्रिएट गरेको छैन, यो पछि क्रिएट गरौँला। नट क्रिएटेड एड यो क्रिएट गरेको छैन। अनि त्यसपछि यहाँनिर पोर्ट राख्नुपर्ने हुन्छ। पोर्ट चाहिँ मेरो कति छ 7 यति पोर्ट छ। अब यहाँनिर यो कनेक्ट गर्नको लागि चाहिँ हामीले एउटा भेरिएबल बनाऊँ, कन भन्ने भेरिएबल। यो कन भन्ने भेरिएबलमा गएर न्यू MySQL भन्ने एउटा लाइब्रेरी डिफाइन फङ्सन छ। यो फङ्सनमा चाहिँ यो सबै प्यारामिटर त्यो भित्र जान्छ। यहाँनिर म सबै यो प्यारामिटर राखिदिन्छु। यो आयो, यहाँ आयो 1, अनि युजर्स नेम पनि प्यारामिटर, यो प्यारामिटरमा म पठाइदिन्छु। यहाँ आयो, अनि त्यसले पासवर्डमा पनि आयो। यहाँनिर म डेफली गएको छैन, म एकदम सिम्पल पाराले गर्न गइरहेको छु। डेफली चाहिँ तपाईँहरू PHPमा करियर बनाउँदै हुनुहुन्छ भने यसको चाहिँ छुट्टै सिक्नुपर्ने हुन्छ। म यो चाहिँ जस्ट सिम्पली फर द एक्जामको पोइन्ट अफ भ्यूमा गरिरहेको छु। यहाँनिर यति गरिसकेपछि यहाँनिर कनेक्ट, इफ यो सक्सेसफुली कनेक्ट भयो भने यहाँ ट्रु आउँछ, सक्सेस आउँछ, अनि कनेक्सन हुन्छ। म यहाँ चेक गर्छु इफ गरेँ, इफ कन गरेँ, मानौँ यहाँनिर फल्स, इफ कनेक्सन भएन भने के गरौँ, यहाँनिर आउँछु डाई भनेको कनेक्सन भएन भने चाहिँ मलाई तलको कोडहरू रन नगर भनेको। ओके, तलको कोड जति जे छ रन नगर भन्छ डाईले। ओके, यहाँनिर के भयो, उप्स डाटाबेस इज नट कनेक्टेड भनेर राख्दै। अब हामीलाई थप अझै के एररहरू आयो हेर्नको लागि चाहिँ यहाँनिर स्ट्रिङ कन्क्याटिनेट गर्नको लागि चाहिँ डट लेख्नुपर्ने हुन्छ। हामी जाभास्क्रिप्टमा हामीले प्लस लेखेका थियौँ, यहाँ डट लेख्नुपर्ने हुन्छ। यहाँनिर थप के चाहिँ एरर आयो भनेर हेर्नको लागि MySQL एरर भन्ने हुन्छ यहाँनिर। त्यसपछि मैले के लेखिदिन्छु, यहाँनिर चाहिँ के एरर आयो कनेक्सनमा भन्ने कुरा यहाँनिर आएर बस्छ। ओके, अब म यसलाई रन गरेर हेर्छु। यहाँनिर एरर आएको छ किनभने NEB भन्ने चाहिँ डाटाबेस छैन। सो म यहाँ रन गर्छु वेब ब्राउजरमा। यहाँनिर आएर एन्टर गरेँ, एरर आयो। एरर के भनेर आयो, यहाँनिर अनडिफाइन्ड डाटाबेस NEB भने NEB छैन भनेर एरर आयो भने चाहिँ यहाँनिर म क्विकली आउँछु। यहाँनिर हाम्रो के छ, रुट छ, यहाँनिर खाली छ। यहाँनिर के हो, म यो टिपिका गर्छु, यहाँनिर आयो। म क्विकली एउटा डाटाबेस बनाइहाल्छु। डाटाबेसको नाम के छ, NEB छ। अनि यहाँनिर चाहिँ कुन ल्याङ्ग्वेज चुज गर्नु, यहाँ सुडिस CI होइन, हाम्रो चाहिँ युनिक कोडमा राख्नुपर्ने हुन्छ। यहाँनिर युनिकको CI भनेर म गर्छु, क्रिएट गरिदिन्छु। अब हेरौँ है, डाटाबेस पनि भयो। म रन गर्छु, ब्ल्याङ्क आउनुपर्ने हो, ब्ल्याङ्क आयो। ओके, भनेपछि यो के भयो, सक्सेसफुल्ली दिएको डाटाबेस इज सक्सेसफुल्ली भनेर राख्दै। यहाँनिर हेरौँ, यो चाहिँ इको हुन्छ डाटाबेस इज, यहाँ आयो डाटाबेस इज कनेक्टेड सक्सेसफुल्ली भनेर आयो। ओके, अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि हाम्रो नेक्स्ट क्वेसनतिर लागौँ। यो फर्स्ट क्वेसन चाहिँ हाम्रो जस्ट सिम्पली डाटाबेस कनेक्सन कसरी गर्ने भन्दाखेरि डाटाबेस कनेक्सन गर्नको लागि हामीलाई यो के चाहियो, एउटा चाहिँ सर्भर चाहियो, ज्याम सर्भर चाहियो। ज्याम सर्भर भनेको ज्याम चाहिँ एउटा सफ्टवेयर हो। त्योमा चाहिँ के हुन्छ, ज्याम सर्भरमा त्यो सफ्टवेयरमा चाहिँ अपाची हुन्छ, MySQL हुन्छ। त्योभित्र चाहिँ डाटाबेसहरू क्रिएट गर्नु मिल्छ। हामीलाई त्यो सफ्टवेयर इन्स्टल गर्नु पऱ्यो। इन्स्टल गरिसकेपछि हाम्रोमा अपाची रन हुनुपर्छ। अनि अपाची रन भइसकेपछि हाम्रो के हुनु पऱ्यो, MySQL पनि रन गर्नु पऱ्यो। रन गरे सक्सेसफुली रन भयो भने अनि हामीले यो कोडहरू लेख्नुपर्ने हुन्छ। अनि यो कोड लेखिसकेपछि हामीलाई चाहिँ एउटा फङ्सन छ, युजर डिफाइन फङ्सन। यो युजर डिफाइन फङ्सनले चाहिँ के गर्छ, यो युजर डिफाइन फङ्सन, यसमा चाहिँ प्यारामिटर लिन्छ। यो प्यारामिटर के छ, होस्ट नेम छ, युजर नेम छ, पासवर्ड छ, डाटाबेस छ, पोर्ट छ। अनि यो प्यारामिटर यो फङ्सन्समा यो प्यारामिटर पठाइदिएपछि इफ कनेक्टेड भयो भने यहाँनिर सक्सेसफुल ट्रु भनेर आउँछ। होइन कनेक्टेड छैन भनेपछि यहाँनिर के हुन्छ, यहाँनिर एररहरू डिस्प्ले हुने गर्छ। यही नै हो, कसरी डाटाबेस कनेक्सन हुन्छ डिफाइन गर भन्यो भने यति कुराहरू चाहिँ समेट्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनमा के छ त्योतिर लागौँ। नेक्स्ट क्वेसन यहाँनिर छ। अब के भनेको छ भन्दाखेरि एउटा टेबल क्रिएट गरौँ। टेबलको नाम चाहिँ स्टुडेन्ट भनेर राखौँ है। यहाँ आउँछु, यहाँनिर तल आउँछु, यहाँबाट डाटाबेस कनेक्ट भयो। एउटा SQL भनेर एउटा भेरिएबल बनाउँछु। यो भेरिएबलमा चाहिँ के गर्छु भन्दाखेरि एउटा टेबल SQL क्वेरी लेख्नुपर्ने हुन्छ। यहाँनिर SQL क्वेरी के हुन्छ, टेबल क्रिएट गर्नको लागि सेम SQL क्वेरी पुरै लेख्नुपर्छ। यहाँनिर क्रिएट टेबल इफ नट एक्जिस्ट टेबलको नाम के छ, स्टुडेन्ट। ओके,
स्टुडेन्ट छ। अब यहाँनिर म के गर्छु, यहाँ तल आएँ राम्रो देखाउनको लागि अलिकति तल आउँछु। यहाँनिर फर्स्टमा हामीलाई के चाहियो, आइडी के हुनु पऱ्यो, यहाँनिर डाटा टाइप इन, अनि यो के हुनु पऱ्यो, प्राइमेरी की हुनु पऱ्यो, अनि त्यसपछि के हुनु पऱ्यो, अटो इन्क्रिमेन्ट हुनु पऱ्यो, अटो इन्क्रिमेन्ट हुनु पऱ्यो। प्राइमेरी कीको स्पेलिङ मिस्टेक भएको छ, यो प्राइमेरी कीमा चाहिँ यो हुँदैन, प्राइमेरी की अटो इन्क्रिमेन्टेड हुनु पऱ्यो। त्यसपछि हामीलाई क्वेसनमा के भनेको छ, एक्ज्याक्टली जे भनेको छ त्यही क्रिएट गर्नुपर्ने हुन्छ। फुल नेम, हामी फुल नेम राखौँ, पेस्ट गऱ्यो फुल नेम। अनि फुल नेम के हुन्छ, डाटा टाइप के हुन्छ, varchar हुन्छ। varchar कति दिने, varchar यसको 50 दिन्छु। अनि यहाँनिर म आउँछु। त्यसपछि अर्को के भनेको छ भन्दाखेरि, अर्को चाहिँ फ्याकल्टी भनेको छ, यहाँ फ्याकल्टी म राखिदिन्छु, फ्याकल्टी यसलाई पनि varchar राखिदिन्छु, varchar फ्याकल्टी varchar 50 नै राखिदिन्छु। जस्ट यसमा चाहिँ कमा हुन्छ, सेमिकोलन हुँदैन, कमा लाउनु होला। अनि अर्को के भनेको छ भन्दा मार्क्स भनेको छ, मार्क्स पनि varcharमै राखिदिन्छु, यसमा पनि varchar, सबै varchar होइन, म जस्ट सिम्पल गर्नु खोजेको। यसमा प्लट पनि राख्न सक्नुभयो, अरू डाटा टाइपहरू राख्न सक्नुभयो, इट्स अप टु यु है। यति गरिसकेपछि हाम्रो यो क्वेरीले के गर्छ भन्दाखेरि एउटा टेबल क्रिएट गर्छ। टेबलको नाम के हुन्छ, स्टुडेन्टभित्र के हुन्छ, फुल नेम फ्याकल्टी मार्क्स भन्ने। अब यो कहाँनिर क्रिएट हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर सर्भर हामीले बनाइसकेका छौँ। यहाँनिर चाहिँ NEB भित्र अहिले खाली छ, केही पनि छैन, यो भित्र एउटा टेबल क्रिएट हुन्छ। हेर वही त यहाँ आएँ, अझै यहाँनिर कोड पुगेको छैन। यहाँनिर जे लेख्दा हुन्छ एउटा भेरिएबल बनाएँ, EXC STD स्टुडेन्ट टेबल भनेर राखिदिन्छु, एउटा भेरिएबल बनाएर राखेँ। यसमा चाहिँ यो एउटा चाहिँ लाइब्रेरी डिफाइन फङ्सन छ, MySQL क्वेरी भन्ने चाहिँ हुन्छ। यसले दुईवटा प्यारामिटर एक्सेप्ट गरेको हुन्छ। एउटा चाहिँ डाटाबेस कनेक्सनको यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के चाहिँ चाहिन्छ भन्दाखेरि यो SQL लेखेको चाहिँ भेरिएबल यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि हेरौँ, यदि यो सक्सेसफुली क्रिएट भयो भने यो ट्रु हुन्छ, यहाँ ट्रुमा राखिदिन्छु म। इफ यहाँ ट्रु भयो भने इको स्टुडेन्ट टेबल इज क्रिएटेड इन NEB database भनेर राख्दै यहाँ सेमिकोलन राखेँ, सेभ गरेँ। अब रन गरौँ है, यहाँनिर आएर रन गरौँ, रिफ्रेस गरौँ। यहाँ के भन्यो, डाटाबेस इज कनेक्टेड सक्सेसफुली, यहाँनिर स्टुडेन्ट टेबल इज क्रिएटेड इन NEB भनेर हामी हेरौँ। यसलाई यहाँनिर फेरि क्लिक गर्छु, यहाँनिर स्टुडेन्ट भनेर क्रिएट भइसक्यो। भनेपछि हाम्रो आइडी पनि राख्यो, फुल नेम पनि राख्यो, फ्याकल्टी राख्यो, मार्क्स पनि राख्यो। यति काम हाम्रो भइसक्यो। अब नेक्स्ट भिडियोमा, भिडियो लामो भइसक्यो, नेक्स्ट भिडियोमा चाहिँ हामीले कसरी डाटा इन्सर्ट गर्ने भन्ने कुरा यहाँनिर म देखाउँछु। आजको लागि यति नै। यो हामीले टेबल क्रिएट भयो, अब इन्सर्टको काम हुन्छ। इन्सर्टको काम गरिसकेपछि फेजको काम पनि हामीले नेक्स्ट भिडियोमा, इन्सर्ट फेजको काम नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। टिल देन आजको लागि यो भिडियो यति नै। बाई बाई।